नमस्कार दर्शक बहिनी, तपाईहरु सबैलाई हार्दिक स्वागत तथा ज्ञान अभिवादन। मिनिस्ट्री टेलिभिजनमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। म प्रस्तुत केशव लुइटेजको तर्फबाट आज हाम्रो माझमा नेकपा एमालेका युवा नेता पुण्य गौतम हुनुहुन्छ। उहाँसँगको रमाइलो कुराकानी आज हामी दर्शक माझ पस्कनेछौँ। उहाँलाई म स्वागत गर्छु ढिला नगरिकन। पुण्यजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धेरै धेरै धन्यवाद केशव सर। सबैभन्दा पहिला त अब यो क्रिसमस सकि गयो, यहाँलाई ह्याप्पी न्यु इयर। सेम टु यु। नेपालको वर्तमान राजनीतिलाई कसरी निहाल्नु भएको छ यहाँले? रात त रात उडत उडत भइरहेको छ। तपाईँ एक युवा नेता हुनुहुन्छ। हजुर, म सर्वप्रथम तपाईँले यही पेट बोलीको प्रश्नमा भने जस्तै अङ्ग्रेजी क्यालेन्डर अनुसारको न्यु इयर हामी 2022 अन्तिम सङ्घारमा छौँ। 2022 टाटा बाई बाई गर्दै 2023 हामी केही घन्टापछि प्रवेश गर्दैछौँ। यो उल्लास परीक्षणमा संसारभरि नयाँ सम्बन्धको जुन सेलिब्रेसन चलेको छ, अल ओभर दि वर्ल्ड जति पनि महानुभाव हुनुहुन्छ सबैलाई हार्दिक मङ्गलमय शुभकामना। सबैको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको हार्दिक कामना गर्न चाहन्छु। साथै हिजो भर्खरै दिवंगत हुनुभएका एकजना व्यक्तित्व जो मसँग पनि पोलिटिकल डिबेटमा आउनुभएको थियो, हेम विक्रम सिंहवालजीप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँले यही यो कतिपय आवरणधारी हिन्दू अभियन्ताको नाममा, हिन्दू अभियानीको नाममा जसले पाखण्ड ढोङ आडम्बर गरे हो, तिनीहरू विरुद्ध उहाँको आत्महत्या एक प्रकारको विद्रोह हो र उहाँले यो संसार छोडेर जानुभयो। आत्महत्यालाई भले कायरता भनिन्छ, तर पनि उहाँले एउटा विद्रोह गर्नुभयो जस्तो लाग्छ। उहाँप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारजनप्रति गहिरो शोक संवेदना। उहाँको आत्महत्याले के जाहेर गरेको छ भने, जहाँ पनि तपाईँ अभियान गर्दाखेरि पवित्र हुनुपर्छ। यदि तपाईँ प्योर एन्ड कम्प्लिट हिन्दू हो भने अथवा अरू रिलिजनको मान्छे हो भने तपाईँ त्यो अडानमा बस्नुपर्ने हुन्छ। तर अडान त्यागेर अनेक खालका काशी जानको लागि भ्याटिकन सिटीको बाटो हिँड्ने, मक्का मदिनाको बाटो हिँड्ने पाखण्डीहरूको प्रवृत्ति को नकाब हामीले उतार्नुपर्छ। र जहाँसम्म मलाई लाग्छ अहिलेको पोलिटिकल परिस्थितिको विषयमा तपाईँले कुराकानी गर्नु हो, पक्कै पनि शक्तिको मूल स्रोत बालकोट रहेछ। हाम्रो श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यू अहिले उदात्त हृदय लिएर विशाल छाती बनाएर कमरेड प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि उहाँले एउटा ठुलो त्यागको पनि घोषणा गर्नुभएको छ। तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवाले बालकोट सहमति अगाडि पटक पटक केपी शर्मा ओलीज्यूलाई टेलिफोन गरेर लेखेर दिन्छु, प्रचण्डले हामीलाई धोका दिनुभयो, त्यसकारण 5 वर्षै तपाईँ प्रधानमन्त्री हुनुहोस्, एमालेमा काङ्ग्रेस मिलेर सरकार सघाउ, अरू यी अहिले गइरहे नतु गइरहे भइरहे घोडा गरगड धाप पत्करहरूलाई या कुराले पेलेर जाउँ भन्दा पनि उहाँले राजनीतिक संस्कार देखाउनु भयो। र एक हिसाबले भन्नुपर्दा नेपाल सही ट्र्याकमा पनि हिँड्ने अब सङ्केत देखियो। नेप्सी परिसूचक वार्तै उकालो लागेको छ। माननीय विष्णुप्रसाद पौडेलज्यू जो अर्थमन्त्रीमा ह्याट्रिक गर्नुभएको छ, उहाँले अर्थतन्त्रका इन्डिकेटरहरूमा सुधार गर्ने पर्याप्त सङ्केत दिनुभएको छ। म खुद आफै पनि अर्थशास्त्रको विद्यार्थी भएको हुनाले शोधनान्तर व्यापार घाटा र हाम्रो जुन ट्रेड डेफिसिट छ त्यसलाई ब्यालेन्स, पहिला त ब्यालेन्स गर्नु पऱ्यो, त्यसपछि व्यापार नाफामा लानको लागि खास गरी भन्ने हो भने चिन, भारत, अमेरिका लगायतका विश्वभरिका जति पनि राष्ट्र जो हाम्रो मित्र राष्ट्र हुनुहुन्छ उहाँहरूसँग अनन्य सुमधुर सम्बन्ध कायम गर्न, नेपालको अर्थतन्त्र र जिडिपीमा बढोत्तरी गर्न यो सरकारले कुनै पनि भारत आत्तेको छ नि त होइन। भारतले अब नेपालसँग समधुरीको व्यवहार गर्नु पर्यो। ठुलदायी प्रवृत्ति बिग ब्रदर एटिच्युड सम्बन्ध गलत छ। म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्र सानो होस् या ठुलो, तर मूल सवाल भने त्यसको सोभरेन्टी हो। हामी नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सीमा कसैसँग पनि सम्झौता गर्दैनौँ। किङ मेकर भनिन्छ राजनीतिमा, जसलाई आफू होइन अरूलाई बनाउन सक्ने तागत हाम्रो अब हुन त न्यूनतम साझा कार्यक्रम पनि आउँदैछ र संयन्त्र जो उच्चस्तरीय राज्य संयन्त्र छ त्यसको प्रमुखको रूपमा हाम्रो सम्मान्य पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओली चुनिनु भएको छ र पक्कै पनि दशा र दिशा देशको सप्रिनेछ, मति र गति दुवै सकारात्मक हुनेछ र देशमा एक हिसाबले आर्थिक, सामाजिक, राजनीतिक
धार्मिक सबै खाले सहिष्णुता र सन्तुलन कायम भएर त्यस अगाडि बढ्नेछ। नेपाली काङ्ग्रेसको अवस्था के होला अब भविष्यका दिनहरूमा के भन्नुहुन्छ तपाईँ युवाले तपाईँको नाताले? नेपाली काङ्ग्रेस यस्तो शक्ति हो जसलाई सत्ता भएन भने ऊ पानी बिनाको गोही जस्तो छटपटाउँछ। नेपाली काङ्ग्रेसको एउटा विशेषता के छ भने उसले लोकतन्त्रको कुरा त गर्छ तर ऊ लोकतन्त्रवादी सच्चा अर्थ साँचो अर्थमा छँदै छैन, थिएन र छैन पनि। तपाईँले देखिरहनु भएको छ विगत एक हप्ता यता नेपाली काङ्ग्रेसको दिनको भोक न रातको निन्द्रा भएको छ। यस्तो लाग्छ कि कुनै पकेट मारले उसलाई सर्वस्व लुटेर नाङ्गे झार बनाएको जस्तो मुडमा ऊ छ र राता रात शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसको मन्दबुद्धिता, एक हिसाबले अहंकार, द्वेष, क्लेस र गठबन्धनको कल्चरभन्दा बाहिर जाने प्रवृत्ति र प्रचण्डलाई चिन्न नसक्ने एक खालको जुन सङ्कीर्णता छ त्यसको कारण हेर्दा हेर्दै यसो भन्न पनि सकिन्छ प्रतीकात्मक रूपमा बाल्लाटारबाट हिँडेका प्रचण्डलाई शेरबहादुर देउवाले एउटा मामुली बाँदर सम्झिएर छाडिदिए। उनलाई थाहा थिएन कि केही घन्टाभित्र केपी शर्मा ओलीज्यूले उहाँलाई हनुमान बनाएर पुच्छरमा आगो झोसेर शेरबहादुरको लङ्कामा खरानी बनाउनु पठाउनु हुनेछ भन्ने चालै पाएनन्। केवल चार घन्टापछि त्यो लङ्का सुनको लङ्का नै जलेर खरानी हो। आज शेरबहादुर देउवा घर न घाटको भए म्याडम आरजुको गनगन खनखन सहन सक्ने क्षमता पनि कमजोर हो अब उहाँमा पक्कै पनि। र नेपाली काङ्ग्रेसको अगाडि धेरै अवसरहरू जस्तो कतिवटा प्रदेशका मुख्यमन्त्री, राष्ट्रिय सभामा आगामी निर्वाचन, सत्ताका धेरै ताला चाबीहरू उसको हातबाट पुग्यो र यी जोई पहिले त सबैको भविष्य नै बर्बादै बनाइदियो। नेपालमा देख्नु भएन ल्याङ्ग्रे खालका ज्योतिषीहरू के पढ्छन्? यिनीहरूले कुन विद्या हासिल गरेको? एस्ट्रोलोजी अथवा एस्ट्रोनोमी भनेको एउटा विज्ञान हो, यु नो भेरी वेल। गणितीय गणना हुन्छ, तपाईँलाई थाहा छ आज अमेरिका युरोपमा पनि ज्योतिषीय गणना, पूर्वीय वैदिक सभ्यता परम्परा अनुसारको ज्योतिषी गणनालाई, फलित गणितलाई अथेन्टिक मान्छन्। अब यो कुण्डली नै नयाँ एउटा कुसुले भन्दै थियो अर्जेन्टिनाले जित्छ आदि ए बाबा त्यो त वर्ल्ड कप फुटबलमा त्यो ज्योतिषी भन्दा दुई हप्ता अगाडि होइन 16 ग्रुप 16 छनौट हुँदै मैले बोले पछि त्यो ब्रेक नेपाल मिडिया ताजा खबरमा आएको भिडियोलाई मैले टिकटक बनाएर पनि राखेँ होइन घरी फुटबलको बारेमा यति वर्षभित्र नेपालमा हिन्दू राज्य स्थापना हुन्छ भन्छ त्यो चन्दनले होइन निधारभरि चन्दन घसेको छ। त्यो वास्तविक धार्मिक हिन्दू अभियन्ता पनि होइन फेरि याद गर्नु होला कुनै कुसुले जो आए आप गए झटाएर गए। तपाईँले देख्नु भएको छ यहाँ माता बाबा अनेक खालका ढोङ्गी ज्योतिषीहरूको कमी छैन जसका कुनै पनि भविष्यवाणीहरू प्राय सफल हुँदैनन्। र त्यो ज्योतिषी भनिरहेको थियो शेरबहादुर देउवा अवश्य पनि प्रधानमन्त्री हुन्छन्, छैठौँ औँठी सुमसुमाए हुन्छ भनेर भनिरहेको थियो। अब के आधारमा भन्छन् के? मैले त यसो मलाई मन परेको टिम अर्जेन्टिना, मेरो अन्तस्करणले के भन्नु भने यो पटक मेस्सी संसारको उत्कृष्ट फुटबलर हुँदैछन् र अर्जेन्टिनाले जित्दैछ भनेर मैले कुनै ज्योतिषी भएर बाबा मेरो त्यो भिडियो हेरेर त्यसले भने हो कि जस्तो आएको छ बेकार। तपाईँले स्थानीय चुनाव अगाडि हेर्नु भएन राजेन्द्र गरी प्राइम मिनिस्टर हुन्छन्, राप्रपा सबभन्दा ठुलो पार्टी सेकेन्ड लार्जेस्ट पार्टी हुन्छ अनि त्यसपछि यसो हुन्छ उसो हुन्छ वाहियात किसिमको भविष्यवाणी गर्ने। र यो अब अर्को कुरो भविष्यवाणी भनेको के हुन्छ भने अथेन्टिक ज्योतिषीहरूले त्यो कुण्डली बनाउनुपर्छ। अर्जेन्टिनाको कुण्डली उस छ एउटा कुरो नि, मेस्सीको कुण्डली उसले कसरी पायो? म एम्बापेको कुण्डली उसलाई कसरी प्राप्त हुन्छ? कुण्डली नहेरिक त भन्न सकिँदैन। मेस्सीको नाम नारायणको मेस्सी नै हो भन्ने उसलाई के प्रमाण छ? होइन त्यस कारणले गर्दाखेरि यस्ता हावादारी पाङ्दुरी कुरा गर्नु हुँदैन र लिङ्गदेनको बारेमा त म पछि चर्चा गर्नेछु। पुण्यजी तर एउटा आशा लाग्दो युवा नेता सरकारमा प्रवेश भएको छ रवि लामिछाने, उहाँ गृहमन्त्री हुनुभएको छ, उप प्रधानमन्त्री हुनुभएको छ, उहाँको विषयमा चर्चा परिचर्चा पहिला पनि गरिएको थियो, अहिले के भन्न चाहनुहुन्छ? रवि लामिछानेजी नेपाली गृहमन्त्री हुनुभयो, ठिक छ, कोही बात छैन। नेपाली राजनीतिक आकाशमा झिलिक्क देखिनु हो, मिलिक्क हराउनु हुन्छ कि हुन्न उहाँको कुरा हो, धुमकेतु जस्तो देखिनु भएको थियो। उहाँ मात्रै होइन, हिजो एउटा नागरिक सरकार बनेको थियो खेलराज बेग्मी, कसैले कल्पना नगरेको व्यक्ति प्रधानमन्त्रीको स्टाटसमा मन्त्री परिषदको उपाध्यक्ष भएर प्यारासुट जम्प गर्नुभएको थियो चिफ जस्टिसबाट, प्रधान न्यायाधीशबाट।
त्यतिखेरको गृहमन्त्री माधव प्रसाद घिमिरे तपाईँलाई थाहा छ उहाँको असामायिक अवसानको त्यसो त नेपालमा गृहमन्त्रीहरूको अवस्था त्यति सुखद म देख्दिनँ माफ गर्नु होला मैले रविजीप्रति लक्षित गरेर यो कुरा सबै गृहमन्त्री नै हुन चाहन्छन् होइन अधिक स्रोत साधन शक्तिको केन्द्रीकरण र सलामी मलामी गोलामी छन् त त्यहाँ एउटा म अलिकति तपाईँलाई ट्र्याक रेकर्ड एन्ड हिस्ट्री भन्न चाहन्छु सम्भवतः मलाई जहाँसम्म लाग्छ दुई तिनजना गृहमन्त्री बाहेक कोही पनि आफ्नो मिसन र भिजनमा सफल हुनु भएन हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदै अध्यक्षको ब्रेड केपी शर्मा ओलीज्यू उहाँ गृहमन्त्री भइसकेपछि उहाँ सफल हुनु शेरबहादुर देउवा पनि सत्ता राजनीतिमा सफल त हुनु बिपी कोइराला पनि पहिला गृहमन्त्री नै हुनुहुन्थ्यो तर मैले तपाईँलाई सम्झाइहालौँ चाहे पञ्चायत कालका विश्वबन्धु थापा सूर्यप्रसाद उपाध्यायको कुरा गरौँ चाहे निरञ्जन थापाहरूको कुरा गरौँ चाहे कमल थापाको कुरा गरौँ चाहे बहुदलपछि बनेका अनेकौँ गृहमन्त्रीहरू वामदेव गौतम खुमबहादुर खड्का गोविन्दराज जोशी पूर्णबहादुर खड्का भीम रावलजी जोसुकै तपाईँले देख्नुहुन्छ उहाँहरूको राजनीतिक भविष्य एकदमै डामाडोल भएको जस्तो देखिएको छ यद्यपि भीम रावल टेस्ट अझै पनि उहाँलाई लाइटमा हुनुहुन्छ मैले भन्न खोजेको कुरा के भने रवि लामिछानेजीले यस्तो एउटा पद सम्हाल्नु भएको छ उहाँले योभन्दा अगाडि कुनै पनि जनप्रतिनिधिको इतिहास भन्नु भएको थिएन उहाँ 81 गृहमन्त्री त्यो पनि डिपिएम सहित डेपुटी प्राइम मिनिस्टर सहित हुनुभएको छ म उहाँलाई शुभकामना दिन चाहन्छु सफलताको तर यो एउटा अप्रत्याशित हो र उहाँको अगाडि हजार चुनौतीहरू छन् उहाँले निर्मला हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ यो चुनौतीपूर्ण कुरा हो म शुभकामना दिन्छु तपाईँलाई एउटा कुरा भनिहाल यो प्रकरणमा कुनै विदेशी शक्ति नै लागेको हुनाले हिजो एउटा पायनियर आइजीको रूपमा इमेज बनाउनु भएको पछि नेकपा एमालेको उम्मेदवार पनि हुनुभयो सर्वेन्द्र खनालज्यूले पनि अन्तिम जो अपराधी हो त्यसको गला कराप झाप बनाउन खोज्दाखेरि अन्तर्राष्ट्रिय दबाब र प्रभाव थेल्न सक्नु भएन तपाईँलाई थाहा छ उहाँले दिलीप सिंह विष्टलाई अभियोग लगाइरहनु भएको छ त्यो त एउटा पिउसो बिचरा मान्छे हो यो भित्र लहर तान्दा पहरो गरिदिन्छ हेर्दै गरौँ अब अरू स्टन्ट गर्ने फिल्मी स्टन्ट गर्ने फन्डा गर्ने फन्डाको अन्डा पराउने आदि इत्यादि त आफ्नो ठाउँमा छ त्यसमा उहाँ राजनीतिक कलाकारितामा निपुण हुनुहुन्छ प्रवीण हुनुहुन्छ भाचाल हुनुहुन्छ सिपालु हुनुहुन्छ वाक कला राम्रो छ उहाँले कसरी मान्छेलाई इमोसनल बनाउनुपर्छ कसरी धार्मिक आर्थिक सामाजिक राजनीतिक हिसाबले उद्वेलित बनाउनुपर्छ भन्ने कुरो उहाँलाई थाहा छ एनिवे म शुभकामना दिन्छु यो मिनिस्ट्री टेलिभिजन तपाईँलाई थाहा छ एउटा क्रिस्टियन आस्थासँग सम्बन्धित छ र अहिलेको हाम्रो गृहमन्त्री रवि लामिछानेलाई पनि अत्याधिक क्रिस्टियनहरूको भोट उहाँलाई छ गृहमन्त्री हुन पनि सफल हुनुभयो र तपाईँ एउटा युवा नेता हुनुभएकोले गर्दाखेरि तपाईँ पनि एक सबैको एउटा अभिभावक नै हो युवा नेता हुनुहुन्छ नेकपा एमालेको बौद्धिक व्यक्तित्व म तपाईँले प्रश्न गर्न चाहन्छु अहिलेसम्म पनि नेपाली क्रिश्चियन जनमानसले एउटा जब मानिसहरू मरिसकेपछि एउटा दफन गर्ने समाधि स्थलको एउटा व्यवस्था हुन सकेको छैन राज्यले दिन सकेको छैन किनकि जन्म र मृत्यु त मानिसको निम्ति एउटा असल संस्कार हुनै पर्छ के अब हाम्रो रवि लामिछानेजीले केही सहयोग गर्न सक्नु होला त यो समाजको निम्ति अथवा अब हाम्रो सरकारले त पनि युवा नेता हुनुहुन्छ के भन्नु यस विषयमा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने म भरे वैदिक सनातनी हिन्दू कुलमा जन्मे तर मेरो एउटा मान्यता के छ भने म आफ्नो परम्परा रीतिविवाह संस्कारलाई एकदम सम्मान गर्छु र म त्यही संस्कारमा अगाडि बढिरहेको छु सांस्कृतिक हिसाबले नो डाउट तर मैले भन्न खोजेको हाम्रो कन्स्टिट्युसनले परिकल्पना गरेको सर्वधर्म समभाव अथवा त्रेतायुगको कहीँ कहीँले जस्तो कुनै धर्मलाई काका कुनैलाई पाखा गर्ने कुरा त्यति जायज हुँदैन कि किनभने मानवीय स्वतन्त्रताको कुरा हुन्छ जस्तो अहिले हामीले जुन ढङ्गले संविधानले परिकल्पना गरेको सोसाइटी छ त्यो सोसाइटीमा अगाडि बढिरहँदाखेरि अरूका संवेदना र भावनाहरूलाई पनि कुल्चिन पाइँदैन होइन मैले तपाईँलाई के भनौँ भने रवि लामिछानेजीको जो प्रसङ्ग तपाईँ लिनुभयो अस्ति भरत गिरीजी जो पास्टर हुनुहुँदो रहेछ उहाँले स्पष्ट रूपमा भन्नुभएको छ त घन्टी चुनाव चिन्ह अमेरिकन स्वतन्त्र पार्टीको चुनाव चिन्ह हो र त्यो पार्टी अमेरिकी पार्टीको फोटो कपी हो यानि कि रविजीले नेपालमा जसरी लेडी डायना आउँदा अथवा क्रिस्चियन समुदायको मान्छे आउँदा जो आउँदा पनि होली खेल्लान् टिका लगाउलान् के गर्लान् तर इनफ्याक्ट उनीहरू इसाई समुदायकै हुन्छन् भनेर उहाँले भन्नुभएको थियो रविजीलाई पनि त्यही ढङ्गले आइडेन्टिफाइड गर्नुभएको छ अमेरिकामा हुँदा उहाँले क्रिस्चियनिटी इसाई धर्म कबल गर्नु भयो भन्ने कुरा गाहिरो गएर मैले पनि सुनेको छु एक्चुअली आई डोन्ट नो मलाई सबै कुरा थाहा छैन
तर जब उहाँ नेपाल आउनुभयो त्यसपछि उहाँले अहिले तपाईँ हेर्दाखेरि म तपाईँलाई प्रश्नै भनिदिन्छु, रवि रामी छानेजी है क्रिस्चियनको भोट घाँटीमा धेरै परेको भन्ने मैले सुनेको छु, जबकि तपाईँको टेलिभिजन पनि त्यहीसँग सम्बन्धित नै छ। यद्यपि म त्यसमा कुनै आदि इत्यादि हिन्दूसँग रिलेटेड च्यानलहरूले पनि हामीसँग कुराकानी गरिरहेको हुन्छ, तपाईँहरूले पनि गर्नुभएको छ, बरु तपाईँ नै भन्नुहोस्। म तपाईँलाई एउटा प्रश्न सोधेपछि अनि थप प्रति प्रश्न गरौँला कि रविजीलाई क्रिस्चियनहरूले मद्दत गरेका हुन् त होइन? अत्यधिक भोट मानिसहरूले भोट हालेका छन् हजुर, र उहाँ विजयी हुनुमा उनीहरूको पनि ठुलो योगदान छ भन्ने कुरा पॉइंट टु बी नोटेड। म के भन्छु एउटा असल व्यक्तिलाई दिनु पनि पर्यो, यसमा केही छैन, आई हैव एभिडेंस। मैले एउटा कुरा के भन्छु भने यो हरि ढकालजीको निर्वाचन क्षेत्र र मकनपुरको यता चेपाङ बस्ती बटवारा भएको छ कि दुई भागमा विभाजित छ, यता मकनपुर पर्छ मनहरी खोलाले छुट्याउँछ, उतापट्टि चितवन पर्छ। चितवनमा सायद त्यो सम्भवतः हरि ढकालजी जहाँबाट जित्नुभयो उहाँले जित्नुभएको छ, र यतापट्टि महेश वर्तौलाजी मेरो मित्र हुनुहुन्छ नेकपा माओवादीको मित्र उहाँले जित्नुभएको छ। स्वाभाविक रूपमा उहाँहरूको जोड चाहिँ चितवनको उताभन्दा यतापट्टि मकनपुर भन्दा पनि चितवनपट्टि थियो, किनभने स्वाभाविक रूपमा एमालेको उम्मेदवार त अब उहाँलाई आफ्नो राजनीतिक मिसनसँग मात्रै मतलब थियो। हरि ढकालजीलाई बहुमतका साथ जिताउनको निम्ति त्यहाँको जति पनि हजारौँ इसाई भोटर्सहरू छन् उनीहरूले गएर मद्दत गरेको भन्ने कुरो चाहिँ मलाई कसरी थाहा भयो भने एकजना मेरो भाइ हुनुहुन्थ्यो, उहाँले फोन गरेर के भन्नु भने दाजु हामी कहाँ त यहाँ सर्कुलरै छ रवि रामी छानी घन्टीमा जिताउनु भन्ने, म चाहिँ एमाले हो म चाहिँ मान्दिनँ त्यो कुरा, तर अरूले त गुटुटु हाले सो जम्मै घन्टीलाई हाले, पहिला जम्मै यो भोटहरू कि माओवादीलाई जान्थ्यो कि अन्त जान्थ्यो, अहिले सबै यतातिर आयो भन्नु हो। त्यसपछि म ढुक्क भएँ कि मिसनै चलाएर रविजीलाई कमसेकम समानुपातिकमा आएको मतको मेरो अनुमानमा 90% इसाईहरूकै छ, 90%। अब तपाईँले भन्नुभयो हाम्रो समुदायको निम्ति अथवा यो कम्युनिटीको निम्ति उहाँले के गर्नु होला, अब उहाँ कलाकार हो होइन, अब उहाँले अभिनय गर्न पोख्त हुनुहुन्छ, तर कुनै पनि हामीले के हुन्छ भने नि जस्तो यो वैदिक सनातनी परम्परामा हरेकप्रति सहिष्णुता राख्ने एउटा भावना हुन्छ, हृदयमा हरेकप्रति एउटा खालको सम्मान हुन्छ, सम्मान भएकै हुनाले चाहे किराँत भनौँ चाहे हिन्दू भनौँ चाहे अरू भनौँ, यो सबै हाम्रो फेरि समाज अन्तर्भूत भएर बाँचेको समाज हो, यो कसैलाई काखा कसैलाई पाखा गर्ने भन्दा पनि सर्वधर्म समभाव, तपाईँ आफ्नो धार्मिक आस्था आफ्नो हृदयभित्र राख्न सक्नुहुन्छ,